नमस्कार सबैजनालाई. आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्स एउटा विषय छ, हजुरलाई थाहा नै छ. अहिले नयाँ सिलेबस अनुसार हामीले सेकेन्ड सेममा पढ्नुपर्ने हुन्छ र हाम्रो ओल्ड सिलेबस अनुसार हाम्रो थर्ड सेममा पढ्नुपर्ने हुन्छ. र हाम्रो न्यू सिलेबस होस् या ओल्ड सिलेबस होस्, कन्टेन्ट एउटै हो हाम्रो अप्लाइड मेकानिक्सको. त्यसकै हाम्रो डिप्लोमाको हाम्रो सिटिभिटीको 2069 रेगुलर ब्याकमा सोधेको प्रश्नमा आज हामी डिस्कस गर्ने गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेर्नु होला. र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला. साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. ल सुरु गरौँ है त. यो प्रश्न निकै नै सजिलो छ, फिगरमा हजुरले हेर्न सक्नुहुन्छ. यो भनेको हाम्रो ह्यान्ड सपोर्ट, यो भनेको हाम्रो रोलर सपोर्ट. थाहा नै छ, रोलर सपोर्ट जस्तो नै दिन सक्छ, यसरी पनि दियो भने रोलर हो, एउटा मात्रै डल्लो दियो भने हाम्रो के हो, रोलर हो. बुझ्नु पऱ्यो. अब यो यदि भइसकेपछि हाम्रो इक्जाममा दिने भनेको यहाँ जुन चाहिँ कालो कलरले मैले यहाँ कोरेको छु नि त्यति मात्रै दिने हो इक्जाममा. रातो कलरले हजुरले आफै कोर्ने हो. फेरि इक्जाममा पनि रातो पेन गरेर रातो पेनले कोर्ने होइन कि रातो पेनले मैले अहिले कोरेको जति चाहिँ हजुरले इक्जाममा चाहिँ आफैले गर्नु पऱ्यो, कोर्न पऱ्यो याद गरेर. र हिन्ड सपोर्टमा हाम्रो भर्टिकल र ओरिजिनल फोर्स लाग्छ भने हाम्रो रोलरमा भर्टिकल फोर्स मात्रै लाग्छ. यो पनि हजुरलाई थाहा नै छ होला, हो कि होइन. अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ हाम्रो होराइजन्टल फोर्स क्वेसन नै दिएको छैन, दिएको छ त फिगरमा. हाम्रो इन्क्लाइन भएको हाम्रो ओरिजिनल फोर्स आउँछ त, यहाँ त इन्क्लाइन कोही पनि छैन. त्यही भएर हाम्रो चाहिँ देयर इज नो ओरिजिनल कम्पोनेन्ट्स, हाम्रो कम्पोनेन्ट छैन यो फिगरमा. हाम्रो होराइजन्टल कम्पोनेन्ट छैन. सो समेसन यस इक्वल टू जिरो ड्याट इज आरएएक्स भनेको हो, त्यहाँ जिरो आयो. हामीले अगाडि सल्भ गर्ने क्रममा हाम्रो आरएएक्स, हाम्रो यहाँ त के थियो, होराइजन्टल कम्पोनेन्ट यहाँ पनि आएको थियो, होराइजन्टल कम्पोनेन्ट्स यहाँ पनि होराइजन्टल आएको थियो. त्यही भएर हाम्रो आरएएक्स भ्यालु समथिङ आएको थियो यहाँ ई. तर अहिले हाम्रो के भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो होराइजन्टल कम्पोनेन्ट केही पनि आएन भने चाहिँ हाम्रो होराइजन्टल कम्पोनेन्ट भनेको जिरो भयो, सिधै सकियो. अब टेकिङ भर्टिकल कम्पोनेन्ट अथवा सल्भिङ भन्दा अझै राम्रो देखिन्छ, टेकिङ भन्दा पनि सल्भिङ भन्दा पनि एउटै हो हुन चाहिँ. भनेपछि सल्भिङ अथवा टेकिङ भर्टिकल कम्पोनेन्ट, भर्टिकल कम्पोनेन्ट भनेको मैले के अरे माथितिर लागेको फोर्सलाई मैले पोजिटिभ माने भने, यहाँबाट माथि लागेको भनेको आरएवाई पोजिटिभ, यहाँबाट माथि लागेको भनेको आरबिवाई पोजिटिभ, ठिक छ. अब हेर्नु है, यसलाई मैले आरएवाई पोजिटिभ प्लस आरबिवाई, अब यो त पोजिटिभ हो, माथिबाट लाग्ने भनेको फो माइनस, यो त फो हो किनकि हाम्रो यो पोइन्ट लोड हो, यो पोइन्ट लोड हो. यति चाहिँ हाम्रो के हो युडिएल हो, भने माइनस फोर भयो माइनस अनि टू भनेको पर मिटरमा हो, भने चाहिँ टू इन्टु 1.5 भने चाहिँ 2 × 1.5 प्लस यो 1.5 भनेको यो 1.5 ए सरी माइनस किनकि माथि लाग्यो नि त 1.5 इजिकल टु जिरो गरौँ र यो यसलाई सिधै मैले के अरे इजिकल टुदेखि उता लगिदिएँ क्या सिधै, भने चाहिँ सिधै मैले के अरे इजिकल टुदेखि उता लगाएँ भने मैले के हुन्छ यो चाहिँ पोजिटिभ भयो, यो यता आउँदाखेरि हाम्रो नेगेटिभ हुन्थ्यो नि त, थाहा छैन हजुरलाई यसरी गर्न मिल्छ नि. भने यसलाई मैले इजिकल यता के अरे के हुन्छ भन्दा हेर्नु है, यही क्वेसनलाई मैले कसरी पनि लेख्न सक्थेँ भन्दाखेरि एउटा पेपरमा म हजुरलाई देखाउँछु. यसलाई मैले भर्टिकल कम्पोनेन्ट सल्भ गरेँ, अहिले त मैले यसरी लेखेँ भर्टिकल कम्पोनेन्ट. अब यही यसकै भर्टिकल कम्पोनेन्ट सल्भ गर्ने क्रममा के हुन्छ भन्दाखेरि सल्भिङ भर्टिकल कम्पोनेन्ट गर्दाखेरि आरएवाई पोजिटिभ किनकि माथि गयो हामीले, किनकि हामीले पोजिटिभ यसलाई पोजिटिभ मानेको आरएवाई पोजिटिभ प्लस आरबिवाई हाम्रो पोजिटिभ माइनस फो नेगेटिभ किनकि फो त माथिको तर लाग्यो नि त फो हो किन, फो माथिको तर लागेको कारणले फो नेगेटिभ भयो माइनस यो पनि यो त 2 kN पर मिटरमा 2 kN फोर्स लाग्छ भने 1.5 मिटरमा कति लाग्छ 2 × 1.5 फेरि माइनस माथिको तल लागेको 1.5 इजिकल टु जिरो भन्नु र आरएवाई प्लस आरबिवाई इजिकल टु फो प्लस 2 × 1.5 प्लस 1.5 भन्ने एउटै हो कि होइन, किनकि यो त उता जाँदा हुन्छ फो उता जाँदा पोजिटिभ हुन्छ, यो उता जाँदा पोजिटिभ हुन्छ, यो उता जाँदा पोजिटिभ हुन्छ. भने यसलाई मैले के अरे भन्दाखेरि यसरी लेखेर सिधै एक स्टेप जम्प गरेर मैले के लेखेँ भन्दाखेरि आरएवाई प्लस आरबिवाई इजिकल टु यहाँबाट हाम्रो लागेको फोर्स हो, भने माथिदेखि लागेको एउटा 4 भयो, एउटा 2 × 1.5 अनि 1.5 यति हो. भने यो प्लस यो प्लस यो गर्दाखेरि के आयो मेरो 8.5 आयो. अब हाम्रो भर्टिकल कम्पोनेन्ट सल्भ पनि भयो, होराइजन्टल कम्पोनेन्ट सल्भ भयो, अनि अब हाम्रो के भयो मोमेन्ट. मोमेन्ट कहाँ लिने भन्दाखेरि जहाँ चाहिँ रियाक्सन डेभलप भएको छ, एमा मोमेन्ट लिए पनि भयो, बीमा मोमेन्ट लिए पनि भयो, जहाँ लिए पनि हुन्छ, तर अरूमा डीमा ईमा सीमा लिनु भयो भने लिन नमिल्ने होइन, मिल्छ तर अलिक गाह्रो हुन्छ, झन्झट हुन्छ गर्नलाई. त्यही भएर मैले के भन्दाखेरि टेकिङ मोमेन्ट एबाउट ए भनेको मैले ए पोइन्टमा मैले मोमेन्ट लिएँ भने, भनेको मोमेन्ट मैले एमा लिएँ भने किनकि ए
आरएवाईले जति परपेन्डिकुलर डिस्टेन्स पनि जिरो हुन्छ यो त हाम्रो आरएवाई यो त यु यु पनि हाम्रो जिरो हुनुपर्छ जहाँ फोर्स लाग्छ त्यसकै मोमेन्ट त जिरो हुन्छ नि त भने चाहिँ अब हाम्रो के भयो फोरले दिनुभयो मोमेन्ट मैले क्लकवाइज मोमेन्टलाई मैले के अरे पोजिटिभ माने भनेको क्लकवाइज डिरेक्सनमा लाग्ने मोमेन्टलाई मैले पोजिटिभ माने भने यो फोरले हाम्रो क्लकवाइज डिरेक्सनमा दिन्छ कि दिन्न यसरी आएर यसरी घुम्नियो भनेपछि चुचो तल फर्केको छ भनेपछि यो आएर यसरी घुम्नियो भनेपछि यसलाई के भयो फोर इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको 1.5 भनेको कि पोजिटिभ भयो 4 × 1.5 त्यसै गरी अब टूले पनि दिने भयो मोमेन्ट अब मोमेन्ट लिँदाखेरि के हुन्छ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो फोर्स भनेको 2 × 1.5 भनेको फोर्स हो पर्पेन्डिकुलर डिस्टेन्स भनेको यसको बिचदेखि यहाँसम्मको डिस्टेन्स भनेको 1.5 प्लस 1.5/2 किनकि 1.5 को बिच भनेको त 1.5/2 हो नि त भन्छ 1.5 प्लस 1.5/2 भन्छ यो 1.5 प्लस 1.5/2 भनेको डिस्टेन्स भयो फोर्स भनेको 2 × 1.5 भन्छ 2 × 1.5 भनेको फोर्स भयो पर्पेन्डिकुलर डिस्टेन्स भनेको 1.5 प्लस 1.5/2 भनेको फोर्स यो भयो फोर्स भयो यो भयो हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स त्यसै गरी हेर्ने हो भने अर्को हुन्छ हाम्रो 1.5 यसले पनि हाम्रो के दिन्छ मोमेन्ट त दिन्छ भने मोमेन्ट यसले पनि के भयो पोजिटिभ के पोजिटिभै दिने भयो मोमेन्ट किनकि क्लकवाइज डिरेक्सनमा देखा मोमेन्ट भने 1.5 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको जहाँबाट हामीले मोमेन्ट लिएको र जुन फोर्सको मोमेन्ट लिएको जुन फोर्सको मोमेन्ट लिएको त्यहीँबाट हामीले चाहिँ के भयो डिस्टेन्स लिनु पऱ्यो भने यो चाहिँ फोर्स यता पर्पेन्डिकुलर डिस्टेन्स जियो भने 1.5 प्लस 1.5 प्लस 1.5 भनेको 1, 2, 3, 4, 5.5 भने 1.5 इन्टु 5.5 गरेपछि हाम्रो के भयो 4.5 सरी 1.5 इन्टु 4.5 गरिसकेपछि मेरो के आयो ई यसको नि मोमेन्ट आयो आयो क्या होइन यो हाम्रो पोजिटिभै मोमेन्ट भयो अब हाम्रो यसले आरबिवाईले दिने हाम्रो एन्टी क्लकवाइज मोमेन्ट हो किनकि हाम्रो घडीको सुई यसरी घुम्छ नि त यो भनेको घडीको सुई यसरी घुम्छ नि यो त हाम्रो पोजिटिभ भयो घडीको सुई त हाम्रो यसरी त कहिले पनि घुम्दैन भनेपछि यसलाई हामीले के भयो एन्टी क्लकवाइज मान्यो यसले हामीले के भन्यो नेगेटिभ मान्यो भनेपछि अब आरबिवाईले दिने भनेको हाम्रो के भयो नेगेटिभ भयो भनेपछि आरबिवाई इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 1.5 प्लस 1.5 भनेको 3 1.5 प्लस 1.5 भनेको 3 भनेको 3 प्लस 3 भनेको थियो 6 हो भनेपछि आरबिवाई इन्टु डिस्टेन्स भनेको 6 भनेपछि यहाँ हेर्नु हजुरले अब आरबिवाई इन्टु 6 भइसकेपछि मैले के गर्छु भन्दाखेरि मैले माथिको कम्पोनेन्टहरू सल्भ गर्छु भने चाहिँ 4 × 1.5 भनेको 6 2 × 1.5 भनेको 3 यसलाई सल्भ गर्ने क्रममा 2.25 यसलाई सल्भ गर्ने क्रममा 6.75 अनि यो भनेको यो माइनस छ इजिकल टु उता लाग्दाखेरि भयो पोजिटिभ भयो भने यसलाई सल्भ गर्ने क्रममा मेरो के आयो भन्दाखेरि आरबिवाईको भेल्यु मेरो आयो 3.25 अब यही आरबिवाईको भेल्यु लिएर एमा लिएर हालिदियो भने हाम्रो आरएवाईको भेल्यु पनि आयो कि आएन भने फ्रम इक्वेसन 1 उयो इक्वेसन त हाम्रो 1 त यो हुन्छ अब इक्वेसन 1 हामीले के पाउन सकिन्छ भन्दाखेरि फ्रम इक्वेसन 1 आरएवाईको भेल्यु हामीले पाउन सक्यौँ भने यो मैले जुन रातो कलरले एन्सर लेखेको छु यही नै हो हाम्रो फाइनल एन्सर यो हाम्रो फाइनल एन्सर हो यो हाम्रो फाइनल एन्सर हो त्यसै गरी हाम्रो यो पनि हाम्रो के हो फाइनल एन्सर हो भने यति गरिसकेपछि यो 2069 सोधेको प्रश्न पनि हाम्रो सकिन्छ बुझ्नुभयो नेक्स्ट भिडियो लिएर हामी छिटो नै उपस्थित हुनेछौँ त्यति दिनजेलसम्मलाई गुड बाई टेक केयर